नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कन्टिन्युस सिरिजमा अर्थमेटिक मिनलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र योभन्दा अघिको भिडियोमा मैले इन्डिभिजुअल सिरिज र त्यसै गरी डिस्क्रिट सिरिजमा अर्थमेटिक मिनलाई कसरी क्यालकुलेट गर्ने भन्ने तपाईँहरूलाई भनिसकेको छु, र कन्टिन्युस सिरिजको बारेमा पनि मैले तपाईँहरूलाई भनिसकेको छु, जसमा क्लास इन्टरभल हुन्छ, सर्टेन रेन्ज हुन्छ कन्टिन्युस सिरिजमा। र कन्टिन्युस सिरिजमा अर्थमेटिक मिन अथवा एभरेज निकाल्नको लागि यहाँ हामीसँग फर्मुला छ कन्टिन्युस सिरिजको लागि। एक्स बार इज इक्वल्स टू समेसन एफएम बाई एन, र यसमा एक्स बार भनेको मिन जुन हामीले क्यालकुलेट गर्नुपर्ने छ, र एफ भनेको हाम्रो फ्रिक्वेन्सी हो, एम भनेको मिड भ्यालु हो, र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन अथवा फ्रिक्वेन्सीहरूको सम हो। र यो सिम्बोलले समेसन जनाउँछ, र यो समेसनले भ्यालुहरूलाई एड गर्दै लग्ने भन्ने बुझाउँछ। र यहाँ हामीलाई एउटा प्रब्लम दिएको छ कन्टिन्युस सिरिजमा अर्थमेटिक मिन क्यालकुलेट गर्नको लागि, र यो प्रब्लम मैले तपाईँहरूलाई गराउँदैछु किनभने यसमा एक्ज्याक्ट नम्बर अफ इन्डस्ट्री अथवा फ्रिक्वेन्सी एक्ज्याक्ट छैन, यहाँ एभरेज नम्बर अफ वर्कर्स यसरी दिएको छ। यहाँ हामीलाई 16 इन्डस्ट्रीमा यो काम गर्ने वर्करहरूको बारेमा जानकारी दिइएको छ, र यसमा एक्ज्याक्ट फ्रिक्वेन्सी नभएको हुनाले मैले यो प्रब्लम तपाईँहरूलाई एक्स्ट्रा गराएको हुँ। र यसमा फ्रिक्वेन्सी एक्ज्याक्ट कसरी निकाल्ने म तपाईँहरूलाई यो भिडियोमा भन्छु, र त्यसको लागि नै मैले यो प्रब्लम तपाईँहरूलाई गराएको। कन्टिन्युस सिरिजका अरू पनि प्रब्लम मिन निकाल्ने मैले तपाईँहरूलाई सिकाइसकेको छु योभन्दा अघिका भिडियोहरूमा, र यसमा चाहिँ विशेष गरी नम्बर अफ टोटल नम्बर अफ वर्कर्स अथवा फ्रिक्वेन्सी त्यो कसरी क्यालकुलेट गर्ने त्यो भन्नको लागि मैले यो प्रब्लम तपाईँहरूलाई भनेको हुँ, गराउन लागेको हुँ। र यसमा हामीले सोल्युसन गर्छौँ सुरुमा, र हामीलाई इन्कम दिएको छ कन्टिन्युस सिरिजमा यसरी इन्कम भनेर, इन्कम यो रुपिजमा छ, र हामीलाई नम्बर अफ इन्डस्ट्री दिएको छ, नम्बर अफ इन्डस्ट्री दिएको छ, त्यसै गरी एभरेज नम्बर अफ वर्कर इन इन्डस्ट्री दिएको छ। एभरेजलाई एबिजी मात्र पनि लेख्न सक्छौँ सर्टकटमा, एभरेज नम्बर अफ वर्कर्स इन एन इन्डस्ट्री, र त्यसै गरी हामीलाई टोटल वर्कर्स हो यो फ्रिक्वेन्सी हामीले निकाल्नु पर्नेछ, र यो फ्रिक्वेन्सी निकालिसकेपछि हामीलाई यो फर्मुलामा एफ र एम चाहियो मिड भ्यालु। अब मिड भ्यालु यो एम र एफ पनि आइसक्यो, एम पनि आइसक्यो, र यसलाई मल्टिप्लिकेसन गरेर एफएम यसको पनि भ्यालु हामीले निकाल्नु पर्नेछ। र हाम्रो पहिलो इन्कम भनेको 500 देखि 700 छ, यसलाई लेख्दै जाउँ यसरी इन्कमलाई सुरुमा 700 देखि 900, र तेस्रोमा 900 देखि 1100, चौथोमा 1100 देखि 1300, र 1300 देखि 1500 हाम्रो यो क्लास इन्टरभल भयो इन्कमको। र नम्बर अफ इन्डस्ट्री हाम्रो सिरियल्ली 2, 3, 5, 4, 2 छ, र त्यसै गरी एभरेज नम्बर अफ वर्कर्स इन इन्डस्ट्री भनेको 20, 26, 21, 21, 9 छ। र टोटल वर्कर्स एफ निकाल्न हामीले जहिले पनि यो नम्बर अफ इन्डस्ट्री र एभरेज नम्बर अफ वर्कर्स इन एन इन्डस्ट्री यो दुइटालाई मल्टिप्लाई गर्छौँ, यो दुइटालाई मल्टिप्लाई गर्दाखेरि नै हाम्रो टोटल नम्बर अफ वर्कर्स आउँछ, र यही नै सबैभन्दा इम्पोर्टेन्ट स्टेप हो फ्रिक्वेन्सीको लागि। र यही फ्रिक्वेन्सीको क्यालकुलेट गर्न तपाईँहरूलाई मैले यो प्रब्लम गराएको हुँ, र यो नै हाम्रो मेजर पार्ट हो। यो यसमा चाहिँ सबैभन्दा विशेष ध्यान दिनुपर्छ, यसरी डाटामा यस्तो यहाँ दुईवटा
इन्डस्ट्री अथवा नम्बर र एभरेज नम्बर दियो भने जहिले पनि टोटल नम्बर गर्नको लागि नम्बर र एभरेज नम्बरलाई तपाईँहरूले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। जुनसुकै प्रब्लममा पनि यसरी दियो भने कन्टिन्युस सिरिजमा फ्रिक्वेन्सी निकाल्नको लागि नम्बर र एभरेज नम्बरलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ, त्यसबाट टोटल नम्बर आउँछ। र अब हामी मल्टिप्लाई गरौँ, पहिलो भ्यालु 2 छ र नम्बर अफ इन्डस्ट्रीको एभरेज नम्बरको 20 छ र यसबाट हामीले 40 पाउँछौँ भ्यालु। र त्यसै गरी 3 × 26 गर्दा 78, 21 × 5 गर्दाखेरि 105, अनि 21 × 4 गर्दा 80 हो र 2 × 9 गर्दा 80 यो हाम्रो भ्यालु भयो। र मिड भ्यालु अब निकाल्नुपर्ने छ। मिड भ्यालु निकाल्नको लागि हामीले यो क्लास इन्टरभलको लोअर लिमिट प्लस अप्पर लिमिटको सम गर्छौँ र त्यसलाई 2 डिभाइड गर्छौँ, भन्नुको मतलब एभरेज लिन्छौँ। र हाम्रो पहिलो क्लास इन्टरभल 500 देखि 700 छ, यो लोअर लिमिट हो, यो अप्पर लिमिट हो, यो दुइटालाई सम गर्छौँ, 500 + 700 / 2 यसबाट हामीलाई 600 यसरी आउँछ। र यसै गरी अरू क्लास इन्टरभलको लागि पनि मिड भ्यालु हामी क्यालकुलेट गर्न सक्छौँ। र हाम्रो पहिलो मिड भ्यालु छ 600, त्यसै गरी 800 हुन्छ दोस्रोको लागि, तेस्रोको लागि 1000, 1200 र 1400। र अब हामीसँग एफ पनि आइसक्यो र एम पनि आइसक्यो भनेपछि एफ र एमको भ्यालु हामीले निकाल्न सक्छौँ। र एफ र एमलाई मल्टिप्लाई गर्दा सुरुमा 40 × 600 गर्दा 24,000, यसै गरी 6 × 400 यो क्यालकुलेटरको थ्रुबाट तपाईँले सजिलै निकाल्न सक्नुहुन्छ, 105,000 र त्यसै गरी 1008,000 र 2520,000 र यो फ्रिक्वेन्सी र मिड भ्यालुको सम यसरी निकाल्ने भने समेसन एफएम गर्ने भने यसले यो भ्यालुलाई जोड्ने भने यसले हामीलाई टोटल समेसन एफएमको भ्यालु दिन्छ, यो दिएको भ्यालुलाई जोड्ने भने। र यसको भ्यालु 317,400 यो पाउँछौँ। र अब हामीलाई समेसन एफ पनि एफएम पनि थाहा भयो, अब नम्बर टोटल नम्बर थाहा हुने बित्तिकै टोटल नम्बर भनेको यसबाट आउँछ र यो फ्रिक्वेन्सीहरूलाई जोड्ने हो भने टोटल नम्बर आउँछ र यसलाई जोड्दाखेरि हामी 325 पाउँछौँ। र हामीसँग एन पनि छ र समेसन एफएम पनि छ भनेपछि अब हामीले मिन सजिलै क्यालकुलेट गर्न सक्छौँ। नाउ मिन अथवा एक्स बार भन्छौँ हामी नोटेसनमा, समेसन एफएम बाई एन र समेसन एफएमको भ्यालु हामीसँग 317,400 र त्यसै गरी एनको भ्यालु 325 यसबाट हाम्रो मिन भ्यालु भनेको 976.62 र हामीलाई यहाँ यसको युनिट दिएको छ, इन्कम भनेको रुपिजमा छ भने हाम्रो मिन भने पनि मिन भनेको पनि रुपिजमै राख्नुपर्छ, मिन भनेको रुपिज 976.62 र यसरी नै हामी कन्टिन्युस सिरिजमा अर्थमेटिक मिन अथवा एभरेजले क्यालकुलेट गर्न सक्छौँ। यदि यसरी नम्बर र एभरेज नम्बर दिएको केसमा, फ्रिक्वेन्सी हामीले नदिएको केसमा र एकदमै सजिलो छ, तपाईँहरूले यही दुईवटा स्टेप्स, यो स्टेप र यो स्टेपलाई बुझ्नु पऱ्यो भयो भने एकदमै सजिलो छ यसलाई क्यालकुलेट गर्न, गाह्रो केही पनि छैन। र फर्मुला तपाईँहरूलाई थाहा हुनु पऱ्यो, यही तिनवटा स्टेप्स यो अर्थमेटिक मिन क्यालकुलेट गर्न सहज हुन्छ र क्यालकुलेसन तपाईँहरूले सही तरिकाले गर्न सक्नुभयो भने यो प्रब्लम एकदमै सजिलो छ। र यो प्रब्लम लाई डिल गर्दा अथवा यो भिडियोलाई हेर्दाखेरि तपाईँलाई कुनै कन्फ्युजन छ भने तपाईँहरूले हामीलाई सम्झाउन सक्नुहुन्छ पर्सनल्ली, त्यसको लागि 9849595
5895 यो हाम्रो पर्सनल नम्बर हो, यसको थ्रुबाट र हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, र यसमा पनि जोडिएर आफ्ना जिज्ञासाहरूलाई मेटाउन सक्नुहुन्छ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।